Hey dears, be updated with your updated technology. Sequential को भिडियो सिरिजमा आजको टपिक एकदम मस्ट इम्पोर्टेन्ट रहेको छ. मस्ट पावरफुल टुल्स लजिकल डेभलपमेन्ट टुल्सको लागि हामी कुरा गर्न गइरहेका छौं, जसलाई हामी कन्ट्रोल स्टेटमेन्ट भन्छौं. अर्थात् कन्ट्रोल स्टेटमेन्टलाई हामीले यसरी पनि भन्न सकिन्छ लाइक वान अफ द मस्ट पावरफुल एन्ड इसेन्शियल टुल फर अल हाई लेभल ल्याङ्ग्वेज. जुनसुकै चाहे त्यो स्ट्रक्चर्स होस्, अझै स्ट्रक्चर्समा अझै धेरै हुन्छ जस्तो पनि लाग्छ. अब्जेक्ट ओरिएन्टेड बेसमा पनि त्यस्तै इम्पोर्टेन्ट छ यसको. जस्तै हाम्रो कतिखेर लजिकली हामीले कन्डिसनल एनालाइज गर्छौं हैन. कन्डिसनल एनालाइज गरे अनुसार हामीले कुन इन्स्ट्रक्सनलाई कुन फंक्सनलाई कल गर्ने, कुन फंक्सनलाई एक्जिक्युट गर्ने, कुन इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने, त्यसको लागि लजिक डेभलप गर्नको लागि अर्थात् प्रोग्राम लजिकल्ली कन्डिसनली एनालाइज गरेर डेभलप गर्नको लागि यो टुल्स एकदम इम्पोर्टेन्ट छ. यो भएन भने हाम्रो कुनै पनि ल्याङ्ग्वेज हामी सिकेकै छैन भन्दा पनि हुन्छ. सो एन्ड अब एसई को लागि पनि मैले फोकस गरेर राखेको छु. एसई को लागि त झन् यो एकदम वान अफ द इम्पोर्टेन्ट स्योर क्वेसन आउँछ. सो कन्ट्रोल स्ट्रक्चर्स आर युज टु अल्टर मैले भने राख्छु नि हैन. कन्डिसनल एनालाइज गरेर जुन हाम्रो प्रोग्रामेबल अप्सन्सहरु दिएका हुन्छ त्यो अल्टर र स्पेसिफाइड एक्जिक्युसन स्टेटमेन्ट्सहरुलाई एक्जिक्युट गर्ने, कुन पछि कुन एक्जिक्युट गर्ने र कतिखेर कुन एक्जिक्युट गर्नको लागि लजिक बनाउने काम गर्छ. So that's are most important, and there are three types of control statements basically हैन. हुन त अब यसलाई सिक्वेन्सली हेर्दा चारवटा देखिन्छ. जस्तै एउटा सिक्वेन्शियल स्टेटमेन्ट्स हुन्छ, तर यहाँनिर हामीले कुरा गर्दैछौँ वान इज द मोस्ट इसेन्शियल लाइक सिक्वेन्स स्ट्रक्चर्स इज वान लाइक सिक्वेन्शियल लजिक, जहाँनिर स्ट्रेट लाइनमा हाम्रो हुन्छ र अहिलेसम्म हामीले पढिरहेको सिक्वेन्स स्ट्रक्चर्समा प्रोग्राम गरिसकेका छौँ. अर्को हाम्रो छ सिलेक्सन स्ट्रक्चर जहाँनिर हाम्रो ब्रान्चिङ कन्डिसन हुन्छ हैन. जो कन्डिसन एनालाइज गरेर हाम्रो त्यो दिएको इन्स्ट्रक्सन मध्ये वान अफ द बेस्ट सेलेक्ट अर्थात् उसको कन्डिसन अनुसार कुन सेलेक्ट हुनुपर्छ भनेर त्यो लजिकली एनालाइज गरेर गर्न सकिन्छ. र नेक्स्ट हाम्रो हुनेछ लुप स्ट्रक्चर्स, लुपिङ गर्ने, इटरेट गर्ने त्यसलाई हैन. हाम्रो रिक्वायर्ड अनुसार जबसम्म कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म त्यसलाई रिपिट गर्ने कामलाई हामीले लुप स्ट्रक्चर भन्छौँ. त्यो पछिको आउँदो भिडियोमा म यहाँहरूलाई फटाफट देखाउने नै छु. सो टाइप्स अफ कन्ट्रोल स्टेटमेन्ट्समा म फटाफट कन्डिसनली जान्छु ताकि हामीलाई सजिलो होस् बुझ्नको लागि. कन्ट्रोल स्टेटमेन्टमा अघिकै कुरालाई मैले लिन्छु. जस्तै हाम्रो सिलेक्सन स्टेटमेन्ट्समा मैले डाइरेक्टली गएँ. सिलेक्सन स्टेटमेन्टमा इफ एल्स र इफ कन्डिसनहरू, इफ एल्स कन्डिसन्सहरू यसमा पनि जस्तै सिंगल, डबल या मल्टी हामी त्यो गर्ने नै छौँ. म यहाँहरूलाई देखाउने छु. त्यसपछि हामी स्विच प्रोग्रामहरू गर्छौँ, स्विच फङ्सन्सहरू युज गरेर. त्यसपछि हाम्रो छ इटरेसन्समा पनि जस्तै हाम्रो अघि मैले भने लुप हैन, लुप भनिन्छ. यसमा हाम्रो फर आउन सक्छ, फर आउँछ, वाइल र अर्को छ हाम्रोसँग डु वाइल. हामी यसरी गर्छौँ. र नेक्स्ट हाम्रो रहेको छ जम्पिङ स्टेटमेन्ट्स पनि यो एउटा वान अफ द ब्रान्चिङ स्टेटमेन्ट्स को रूपमा लिन सकिन्छ. डाइरेक्टली हामीले जम्प गर्न सक्छौँ है अकर्डिङ टु द कन्डिसन. यसलाई पनि कन्डिसनल स्टेटमेन्ट्स जहाँनिर कन्डिसन अनुसार उसले कन्ट्रोल फ्लो गर्ने काम गर्छ. सो यहाँनिर ब्रेक, कन्टिन्यू या हामीले रिटर्न गर्न सक्छौँ. सो दिस इज जस्ट ओन्ली इन्ट्रो अबाउट द कन्ट्रोल स्टेटमेन्ट्स. पछि गएर हामीले अल्गोरिदम्स विथ फ्लो चार्ट्स हामीले प्रब्लम्स एनालाइज गरेर अर्को भिडियोमा म यहाँहरूलाई इन्ट्रोड्युस गराउने नै छु. प्लिज यहाँहरूलाई कस्तो लागेछ यो भिडियोको बारेमा डोन्ट फर्गेट टु सजेस्ट मी, द्याट्स रिक्वायर्ड. इट्स मोटिभेट मी. योर सब्सक्राइब वान क्लिक हैन, तपाईँको वान क्लिकले सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस् ताकि यस्तै भिडियो मैले यहाँहरूलाई प्रोभाइड गर्न सकूँ. सो सी यु नेक्स्ट भिडियो. हेभ अ नाइस डे. थ्याङ्क यू.